开车啊，兄弟！喂，喂，喂，干！哪来的木兰？ So what's up everyone, welcome back to my YouTube channel. I'm just black and swag as a my YouTube channel. So I hope that you're going to be able to get a lot. So as I'm saying, like a diplo by Gorma, so I'm going to get a lot of money, right? So I'm just going to get a lot of money. I'm going to get a lot of money. भाइ म रुमा चढेछ माथि कता मायाकाडक्स म त चढिया छ तपाईहरु हाम्रो विश्वास भाइ जी खादै छ हैन कस्तो लाग्यो आप हामी छ कुरै न आप त यस्तो मिठो छ यहाँको सो अब हामी जाप खोज्नु पर्ने हुन्छ गाइस है कुरै मस्तसँगले आप झरेको हुन्छ के अब सो असर 15 गते आउँदै छ हैन आज जस्तै कति 4-5 गते गति गते हो के अनि असर 15 मा ल्याम कि ल्याम चिउरा र उ खान्छ अरुले चाहिँ तर मलाई चाहिँ मन पर्दैन ओ मायाकाडक्स के हो यो साला एक दिन पहले नुवार सके आम तब पाके को ना मैं बैठी नहीं था और दही लो कीरा ओह माय गॉड सो ऐसे रहने वाला गैस है आम खाने वाला गाड़ी एकदम आम खाते पूरे काटर में तो खाने वाला इतने ना दार नहीं वाला उस जस्ते ना तो कीरा बैठी नहीं जाए ना तो आप संग मासू पहला कोई मास जोड़े Helicopter. भाई जी आप झार्दै छ हैन अनि त बडी हाम्रो भाई जी परे आप टिप्दै छ कहाँ छ जस्तो राम्रो हुन्छ के माया कसम नला छोड दे अ हामी तल खोज्छौ अब सो यो हामीले आप चाहिँ यति कलेक्सन गर्यौ गाइस है टक्कला र अब एउटा खानु पर्ने हुन्छ है एकदम राम्रो खालको चाहिँ माया कार्ड सन्द सन्द यही खाइन नि यार डाइरेक्ट हान्दिनु होला किरा भेटा नि तना भन्छ यार सो गाइस अलि हामी चाहिँ सो डिप्लो भाइ घरमा आप खाएर हामी रुममा आछौं अहिले चाहिँ हैन अनि सो अहिले हामी जानलाई कहाँ भन्दाखेरि चाहिँ मुर्की जानलाई गाइस है सो एकदम पानी परेछ छ बाहिर तपाईहरुलाई देखाउने छु गाइस है ओइ माकाडक्स झन्डै लड्यो त कुर्सी यार सो बाहिर एकदम पानी परिरहेको छ है सो तपाईहरु देखाउँछु गाइस है पानी पुरै पानी जमिरहेछ के यस्तो मौसम भइरहेछ अलि चाहिँ हल्का साफ भएको छ मौसम हैन पुरै पानी रोकिरहेछ हैन अनि हामी चाहिँ निस्किन पर्ने हुन्छ यहाँबाट अनि लाइक त्यही गाइस अनि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म है हामीले एकदम धेरै त्यो खाएको भिडियोहरू बनायौँ नि त ब्लगमा अनि सो त्यही भएर चाहिँ सो अरूले पनि प्लस अनि अब साथीभाइहरूले पनि के भन्यो भने चाहिँ यो खाएको ब्लगको लागि फाल्टै हुन्छ नि त भिडियो सरी युट्युब च्यानल त्यसको लागि फाल्टै युट्युब च्यानल क्रिएट गर्नु भन्दै थियो सो मैले चाहिँ अर्को नयाँ युट्युब च्यानल बनाएको छु है त्यसलाई चाहिँ के भन्छ त्यो खाने क्लास फुडहरूको च्यालेन्ज गर्नु लागि फाल्टै च्यानल बनाउनु भन्थ्यो मैले फाल्टै च्यानल बनाएको छु तपाईँहरूलाई त्यो च्यानलको नाम र तपाईँलाई सब देखाउँछु प्रोफाइल देखाउँछु मैले चाहिँ अनि सो यो मेरो चाहिँ अहिलेको यो च्यानल भयो यो मोटो ब्लगिङ होइन अनि सो एमजिएस ब्लग तपाईँहरूलाई सबैले थाहा होला है अनि मैले अर्को च्यानल बनाएको थिएँ गाइज है त्यो जुन अब त्यसको लागि चाहिँ अब फुडहरू च्यालेन्ज अब लाइक अब मासुहरू केही खाँदाखेरि च्यालेन्ज गर्नु लागि भनेर चाहिँ मैले फाल्टै युट्युब च्यानल क्रिएट गरेको छु आज भर्खरै होइन सबैको रिक्वेस्ट हो प्लस साथीभाइहरूको सबै रिक्वेस्ट गरेर मैले एउटा च्यानल बनाएको छु तपाईँहरूलाई देखाउने छु गाइज है टक्क लाएर सो यो गाइज है मैले भिडियो एउटा पनि मैले भिडियो अपलोड गरेको छुइनँ होइन सो मेरो च्यानलको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ युन्जन फ्यामिली किचन भन्ने छ है सो यसमा सो तपाईँको यसमा चाहिँ भिडियो भन्दा सब च्यालेन्जको क्या खाएकोहरू च्यालेन्ज गरेको यता त सब भिडियोहरू आउँछ है अनि यसमा भिडियो छिट्टै आउने छु गाइज र यो च्यानल तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइज है युन्जन फ्यामिली किचनलाई होइन अनि यसो हामी जस्तो भ्लगलाई जस्तै माया गर्नु होला पनि है यो पनि मेरै नि हो लाइक अब त्यही गाइज अब हामी सिम्पल हुन्छ यहाँबाट होइन टक्क लाएर बाहिर पुरै पानी ओए झन्डै लड्यो फेरि पनि थैत
यो कुर्सी लास्टै उयो छ क्या एक पट्टिको भाँचे हो ओ म्यासन डेलर फेरि असो गाइस त्यो हामी निस्किनु पर्ने छ यहाँबाट होइन पानी हल्का रुकिसकेको छ त्यही गाइस अब एकैतिर अब एकैपल्ट बाटोतिर गएर भेट्नु पर्ने छ हामी है त सो गाइस अहिले चाहिँ हामी है यो चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ हाम्रो जलजलदेखिको चौडे जाने बाटोमा गएका छौँ हामी चाहिँ अहिले है यसो भन्नुपर्दाखेरि चाहिँ अनि चाहिँ अहिले हामी चाहिँ किन बस्यौँ भन्दाखेरि चाहिँ एकदम बाढी आइरहेको रहेछ क्या अहिले खोलामा अनि पानी चाहिँ तपाईँको बिहान 10 बजीदेखिको रेगुलर 1:30 परिरहेको थियो नि त अनि बाढ एकदम भयङ्कर आएर चाहिँ क्या सो तपाईँहरूको देखाउँ भनेर मैले रोकेको बाइक चाहिँ टक्क लगाएर गाइस यो क्यान्सी तपाईँहरूले देख्नुहुन्छ पछाडि टक्क लगाएर अनि सो गाइस लुकाएर त भ्यू है त पछाडि उयो माको डक्स पुरै उयो लागिरहेछ क्या हुन्छ जस्तो टाइपको त्यसलाई के भन्छ त्यो हुन्छ जस्तो के भन्छ त्यो लागिरहेछ होइन अनि सो केटाहरू उहाँ छ अहिले बाइक मैले यहाँ आइरहेछु यतापट्टि साइडमा अनि सो उयो गाइस अब हामी निस्किन्छौँ यहाँबाट होइन अनि अहिले चाहिँ बाटोमा चेकिङ परिरहेको थियो यता अगाडि त्यो घाटमा चेकिङ भइरहेको थियो क्या अनि यसको खै मिरर भन्दै हुन्थ्यो अब सो त्यही तपाईँलाई थाहै छ है ग्यागेटमा सोरुम छैन बेङ्गलीको अनि प्लस अस्ति हामी गएको थियौँ लानु यसको मिरर पाएन होइन सो त्यही कुरा हामी चाहिँ नलाएको यसको मिरर थियो त अस्ति भाइले भाँच्यो क्या हामी उता बिर्ता मोडबाट आउने बेला भाइले यसो हल्लाएर भाँचेको थियो एउटा अनि अब एउटा मात्रै लाएर के हिँड्नु होइन एकछिनै गोरु जस्तो है अलिकति नराम्रो देखिन्छ त्यही भएर मैले अर्को पनि खोलिदिएको थिएँ अब सो त्यही हो ढिलो चाड नगरी अब लेट नगरौँ किनकि हामीसँग त टाइम छैन किनकि मुर्गु सुकेर फेरि फर्किनुपर्ने हुन्छ हामी होइन अनि फेरि पानी पनि पर्ला जस्तो भयो मौसम फेरि भइरहेको छ अन्त पुरै एकदम क्लियर छ त्यो पनि अलिक पानी पर्ला होइन के त मौसमको बारेमा होइन परिहाल्ने तलाई पनि त्यही भएर हामी सिम्पल हुन्छ गाइस यहाँबाट सो इन्जोय द भिडियो गाइस है कोचिङ सो फाइनली गाइस हामी चाहिँ मुर्गुजी आइसकेको छौँ र हामी चाहिँ मुर्गुजीको पुलमा छौँ है अनि हाम्रो विश्वास भाइजू उहाँ पर छ लाइक अनि हाम्रो यहाँ डिप्लोप भाइ फोटोसुटको लागि रेडी भइरहेको छ फोटो खिचिदिनु भाइ भन्दैछ होइन सो यहाँबाट देख्ने त उतापट्टिको थियो जुन त्यो डाँडा छ नि गाइजी यो चाहिँ हाम्रो लाइक रौता डाँडा भन्छ यसलाई होइन यहाँबाट पनि गइन्छ रौता डाँडा अनि उता केटाहरू रोस्ट खाँदैन अरे है नखा भाइ सो गाइस अहिले चाहिँ हामी मुर्गुजीबाट आएर पनि सो हामीले आँपसा टिपिरहेको छौँ है लाइक तपाईँले देख्नुहुन्छ पछाडि गए चाहिँ सो आँपसा हामीले लानुपर्ने हुन्छ अब सो हामीले आँपसँग लानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आँप हामीले अब बस पार्क लगेर त्यसपछि काठमाडौँ पठाउनु पर्ने हुन्छ है सो हाम्रो विशेष भएको मम्मीलाई पठाउनु पर्ने हुन्छ हामीले आँप अनि सो लेट्स गो गाइस त्यही अब हामी चेकपोइन्ट निस्किन्छौँ अनि हामी एकपल्ट अब तपाईँको लाइक त्यहीँ हेरेर अब बस पार्कतिर गएर भेट्नुपर्ने हुन्छ गाइस है सो त्यही हो टक्कै ल्याएर सो अहिले चाहिँ हामी आइसकेको छ बस पार्क है सो यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ गाइस वरिपरि है यहाँ बसी हाम्रै भने बसी यो सो हामी भर्खर अङ्कललाई फोन गऱ्यो अङ्कल चाहिँ आउँदै हुन्छ अरे होइन सो तपाईँहरू टक्क ल्याएर म वरिपरि देखाउँछु हाम्रो बस पार्क कस्तो छ भन्दै गाइस है सो बसी हामीले लानुपर्ने है हाम्रो आँप जाने बस चाहिँ हाम्रो बस पार्क यो गाइस टक्क ल्याएर तपाईँलाई पुरै देखाउने चाहिँ है एकदम ठुलो छ क्या स्पेस एकदम ठुलो छ है बस लाग सब यो बस लागिरहेको कि राख्नु लागि भनेर बाबा सो गाइस अहिले चाहिँ हामी सन्जीव बोर्डको सपमा आएको छौँ है यहाँ चाहिँ हप्पै हेलमेट पसल छ होइन अनि सो हामी चाहिँ किनेर भन्दाखेरि चाहिँ हाम्रो बुवाको लागि हेलमेटको एउटा हुन्छ नि यस्तो भाइजो लिनु आएको अनि यो चाहिँ अस्ति यहीँ किनेको नयाँ अनि अर्को हाम्रो पुरानोको भाइजो चाहिँ हल्का त्यो फुटेछ क्या त्यही भएर हामी यस्तो लिनु आएको एउटा सो अहिले दाइ उता हुनुहुन्न उता जानुभएको छ अर्को अर्को उता पस्छ क्या उता बाइकहरू बनाउँछ यहाँ चाहिँ अब हेलमेट पसल हो त्यही भएर हामी चाहिँ यहाँ बाहिर गइ गयो सो फाइनली गाइस हामीले चाहिँ भाइजो लिइसक्यो है यो चाहिँ पुरै ब्ल्याक कलरको रहेछ अनि सो तपाईँहरूलाई पनि अब हेलमेटहरू चाहियो भने चाहिँ टक्कै लगाएर यहाँ देख्नुहोस् तपाईँले सन्जीव इन्टरप्राइजेस है यहाँ एकदम राम्रो राम्रो हेलमेटहरू पाइन्छ है अनि तपाईँ साइडमा चाहिँ बाइक पनि बन्छ होइन अनि यस्तो प्रायः चाहिँ म बाइक चाहिँ होइन प्रायः चाहिँ म बाइक पनि हामी बनाउँछु होइन अनि हेलमेट पनि सबै त राम्रो यहीँ पाउँछ अब सो यस्तै हामी अब घर निस्किनुपर्ने हुन्छ हामीले अब उयो पनि लगाइसक्यो होइन त टक्कै लगाएर आफ्नै हालिदिइसक्यो आन्टीलाई भनेर अब सो यस्तै अब एकपल्ट घरतिर पुगेर भेटौँ है त